Okay, hello everybody. I think everything is fine. As we know that we are doing molecular basis of inheritance, isn't it? So today we are going to study about DNA versus RNA, like Brazil versus Argentina भनेको जस्तै. So today we are going to study about the DNA versus RNA. Okay. Okay. अब DNA र versus RNA भने के हो भन्दाखेरि DNA पनि जेनेटिक मेटेरियल हो, RNA पनि जेनेटिक मेटेरियल हो. र which is a better genetic material? Let's just for a comparisons होइन. र एउटा बेटर जेनेटिक मेटेरियल हुनुको लागि एउटा मलिक्युल्समा के क्राइटेरिया हुनु जरुरी छ. सो व्हाट आर द क्यारेक्टरिस्टिक्स शुड अ मलिक्युल ह्याभ टु बीइङ अ बेटर जेनेटिक मेटेरियल? फर्स्ट वान इज इट शुड बी एबल टु जेनेरेट इट्स रेप्लिका. यसले आफ्नो अर्को रेप्लिकेट बनाउन सक्नु पर्यो. भनेपछि डिएनएले पनि बनाउँछ, आरएनएले पनि बनाउँछ, रेप्लिकेट बनाउन सक्छ होइन, अर्को उसले आफ्नो डुप्लिकेट बनाउन सक्छ. नेक्स्ट, it should chemically and structurally both stable. अब के अरे डिएनए र आरएनएमा एउटा केमिकली स्टेबल छ, अर्को स्ट्रक्चरली स्टेबल छ होइन. अब नेक्स्ट वान इज इट शुड ह्याभ स्कोप फर द स्लो चेन्जेस एकदमै स्लो हुनु पर्यो. द्याट मिन्स इभन फर द इभोल्युसन्स डिएनए र आरएनएमा अब कुनै एउटा जेनेटिक मेटेरियलमा चाहिँ चेन्जेस बिस्तारै हुनु पर्यो. द्याट मिन्स देयर शुड बी भेरी स्लो चेन्जेस. के को लागि? इभोल्युसन्सको लागि. अर्को कुरा, इट शुड बी एबल टु एक्सप्रेस होइन, जुन डिएनए जतिवटा पनि जेनेटिक मेटेरियल्सहरू छ त्यो जेनेटिक मेटेरियल्सले चाहिँ सुड फुलफिल द मेन्डेलियन क्यारेक्टर्स. र त्यो मेन्डेलियन क्यारेक्टर्स पनि हामी डिएनएमा भेट्छौँ हो कि होइन. सो ओके, लेट्स कम्पेयर द डिएनए एन्ड आरएनए. अब डिएनएको कुरा गर्नु पर्यो भने इट इज स्ट्रक्चरली, यो स्ट्रक्चरली के छ? स्टेबल छ. इट इज स्ट्रक्चरली स्टेबल. Whereas RNA फेरि कस्तो स्टेबल छ? इट इज केमिकली स्टेबल. इट इज केमिकली स्टेबल. गट इट? अब कम्पेरिजनमा के भयो? डिएनए स्ट्रक्चरली स्टेबल छ, उतापट्टि आरएनए फेरि केमिकली स्टेबल छ. इज द्याट क्लियर? डिएनएमा नाइट्रोजनस बेसको कुरा गर्नु पर्यो भने डिएनए हैज थाइमिन. इट हैज थाइमिन. Whereas यतापट्टि हेर्नु पर्यो भने इट हैज युरासिल. अब युरासिल र थाइमिनमा चाहिँ कुन चाहिँ मोर स्टेबल भन्दाखेरि थाइमिन इज मोर स्टेबल. सो ड्यू टु द प्रेजेन्स अफ दिस थाइमिन डिएनए इज मोर स्टेबल देन द आरएनए. गट इट अर नट? ओके. आउट अफ दिस डिएनएमा थाइमिन हुन्छ, के अरे आरएनएमा युरासिल हुन्छ, र थाइमिन चाहिँ मोर स्टेबल देन युरासिल भएको कारणले गर्दाखेरि डिएनए इज मोर स्टेबल देन द आरएनए इन द केस अफ दिस थाइमिन एन्ड द युरासिल्स. अब अझै अर्को कुरा गर्नु पर्यो भने के कुरा गर्नु पर्यो भन्दाखेरि डिएनए इट रेप्लिकेट स्लोली. यसको रेप्लिकेट एकदमै स्लो हुन्छ. इज द्याट क्लियर? वेयर एज यतापट्टि आरएनए को कुरा गर्नु पर्यो भने इट रेप्लिकेट फास्टर. यो एकदमै फास्ट रेप्लिकेट हुन्छ. इज द्याट क्लियर? सो बाई सीइङ इट्स मोड अफ रेप्लिकेसन्स, अब डिएनए इज मोर स्टेबल किनभने डिएनए को रेप्लिकेसन्स एकदमै स्लो हुन्छ. whereas आरएनए को रेप्लिकेसन्स के हुन्छ? एकदमै फास्ट हुन्छ. सो दिस आर द कम्पेरिजन्स अफ द डिएनए एन्ड आरएनए. यो चाहिँ डिएनए र आरएनए को कम्पेरिजन्सहरू हो. कुरा बुझ्नु पर्यो नि. अब अर्को कुरा गर्नु पर्यो नि, इफ यु हेभ टु टक अबाउट द डिएनए एन्ड आरएनए. अब डिएनए द्याट डिपेन्ड्स अन आरएनए. फेरि डिएनए को माथि डिपेन्ड्स गर्छ? आरएनए माथि डिपेन्ड गर्छ. इज द्याट क्लियर नट? आई थिङ्क आई फरगट टु एक्सप्लेन वान इम्पोर्टेन्ट पोइन्ट, द्याट इज डिएनए बाट के निक्लिन्छ भन्दाखेरि आरएनए निक्लिन्छ, र ड्युरिङ विच प्रोसेस? ट्रान्सक्रिप्सन प्रोसेसमा. ड्युरिङ द प्रोसेस अफ ट्रान्सक्रिप्सन डिएनए फर्म्स 3 टाइप्स अफ आरएनए होइन. अब वाट आर द 3 टाइप्स अफ आरएनए द्याट विल लर्न इन द नेक्स्ट भिडियो. ओके. आरएनएबाट कम्बाइन भएर के बनिन्छ? प्रोटिन बनिन्छ. के बनिन्छ अरे? प्रोटिन बनिन्छ. त्यसलाई हामी ट्रान्सलोकेसन भनेर भन्छौँ हो किन? डिएनएबाट ट्रान्सक्रिप्ट भएर आरएनए निक्लिन्छ, आरएनए कम्बाइन भएर प्रोटिन बनाउँछ. र यो जुन चाहिँ वान वे छ नि, डिएनए दिन आरएनए, आरएनए दिन प्रोटिन बनाउने, यसलाई हामी के भन्छु? यसलाई इट इज कल्ड एज ए सेन्ट्रल डोग्मा भनेर भन्छ. यसलाई हामी के भन्छौँ अरे? सेन्ट्रल डोग्मा. मैले अस्ति पढाउनु बिर्सिएँ होला. सो वाट इज सेन्ट्रल डोग्मा? द्याट मिन्स फर्मेसन अफ DNA to RNA and RNA to protein. So this
one-way path is called as a central dogma. Is that clear not? So okay, we are talking about the DNA and RNA. भनेपछि DNA RNA माथि डिपेन्ड हुँदो रहेछ के को लागि फर द फर्मेसन अफ द प्रोटिन. अब अझै एउटा कुरा के पढ्नुपर्छ भन्दाखेरि नम्बर 4 मा के पढ्नुपर्छ भने कम्पेरिजन गर्दाखेरि DNA र RNA मा अब अझै एउटा कुरामा which one is better genetic material भन्दाखेरि DNA is a more genetic material किनभने जतिवटा पनि जेनेटिक इन्फर्मेसन्सहरु छ कुरा बुझ्नु भयो नि वाट एभर जेनेटिक इन्फर्मेसन्स विल बी के अरे त्यो जतिवटा जेनेटिक इन्फर्मेसन्सहरु छ त्यो सबै जेनेटिक इन्फर्मेसन्सहरु चाहिँ कहाँनिर प्रिजर्भ भएर बसेको हुँदो रहेछ DNA मा प्रिजर्भ भएर बसेको हुँदो रहेछ त्यही कारणले गर्दा DNA चाहिँ बेटर जेनेटिक मेटेरियल भयो ओके न. अब अर्को कुरा गर्नु भने RNA इज अ बेटर जेनेटिक मेटेरियल र जुन चाहिँ DNA मा भएको त्यो जेनेटिक इन्फर्मेसन्सहरु छ DNA मा के छ better के अरे इट युज टु स्टोर द जेनेटिक इन्फर्मेसन्सहरुलाई चाहिँ सबै स्टोर गरेर राखेको हुन्छ DNA. द्याट्स व्हाट DNA इज बेटर जेनेटिक मेटेरियल हैन. तर RNA पनि द बेटर जेनेटिक मेटेरियल किन भन्छ भन्दाखेरि किनभने जतिवटा पनि इन्फर्मेसन जेनेटिक इन्फर्मेसन्सहरु स्टोर गरेर राखेको हुन्छ DNA मा त्यो चाहिँ के हुन्छ ट्रान्सफर गर्नुमा चाहिँ कसले हेल्प गर्छ RNA ले हेल्प गर्छ इन सम केसेस नट इन अल द केसेस हैन. इन सम केसेस द जेनेटिक इन्फर्मेसन विल बी ट्रान्सफर्ड will have get in some cases genetic information will transfer with the help of the RNA. So RNA is a better genetic material. भनेपछि यो दुईटै केसेसमा DNA is also a genetic material, RNA is also genetic material. In some cases DNA is a better genetic material. In some cases RNA is a better genetic material. So today we learn about the DNA versus RNA. So in the next video we'll learn more about this chapter.